एउटा विशेष चरणमा पुगिरहेका छौं। आज संसारका विभिन्न स्थानबाट यो श्रृङ्खलालाई हेरिरहेका सम्पूर्णलाई प्रणाम छ र हामी यो संसारको एउटा सानो खण्डमा छौं। हामी पृथ्वीको एउटा खण्डमा र आज हामी विज्ञान भैरव तन्त्रमा आधारित ध्यान र यसको बारेमा चर्चा गर्नेछौं र जीवनले के खोजिरहेको छ, जीवनले खोजेको उत्तरहरू के हो, प्रश्नहरू के छन्, त्यसबाटै हामी अगाडि बढ्नेछौं। र सबैभन्दा पहिला एउटा ओमको ध्वनिलाई हामी उच्चारण गर्नेछौं एकै नासले, ताकि शरीर वायु वातावरण तरङ्गित भएर बिस्तारै प्रसन्न भएर आउनुहोस्। नाहं मनुष्यो न च देव यक्षो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न देहं निज बोध रूप। यो संसारमा बोध रूपी मात्र एउटा अस्तित्व बनेर हामी संसारलाई निहाल्नको लागि यहाँ आइपुगेका छौं र यो निहाल्नुको एउटा क्रम हो जिन्दगीको बारेमा थाहा पाउनु। सबैभन्दा पहिला आउनुहोस् कि हामीले संसारमा धेरै ध्यानको बारेमा धेरै चर्चा गरिन्छ। ध्यान के हो, यसको मूल स्रोत के हो, कहाँबाट आएको छ, यस बारेमा हामीले पक्कै पनि जान्नु एउटा हामी सत्सङ्गीको लागि, प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि मानिस जन्मदेखि नै जन्मिँदै ध्यान गरेर जन्मिन्छ। आमाको गर्भमै उसले ध्यान गरेको हुन्छ। आमाको गर्भमा उसले त्योभन्दा अगाडिको कुरालाई, त्योभन्दा अगाडिको ध्यानलाई उसले गर्भबाटै उसले चाहिँ ध्यानस्थ भएको हुन्छ। र आज हाम्रो रहेको छ कि बिना ध्यान नआवे ज्ञान। संसारमा जहाँ गए पनि ध्यान गरे मात्रै ज्ञान आउँछ भन्ने छ। र त्यस्तै गरेर तपाईले संसारमा सारा देवी देवताका मूर्तिहरूलाई हेर्नुभयो भने ध्यानस्थ, बुद्धको चित्रलाई हेर्नुभयो, मूर्तिलाई हेर्नुभयो भने ध्यानस्थ। र ध्यानको महिमालाई एउटा चौतर्फी रूपमा मान्छे आँखा खोलेर जन्मिन्छ, तर उसले आफ्नो सत्यलाई जान्नको लागि आँखा बन्द गर्नुपर्छ। र सत्यको जान्नलाई आँखा बन्नको लागि संसारमा धेरै ग्रन्थहरू लेखिएर यो ब्रह्माण्डको उत्पत्तिदेखि नै हामीलाई ध्यानको लागि प्रेरणा दिइएको छ। र यही प्रेरणा अन्तर्गत नै विज्ञान भैरव तन्त्र, र जसलाई चाहिँ हामी प्रत्येक मनुष्यले बुझ्नु अनिवार्य छ। किनभनेदेखि विज्ञान भैरव तन्त्र कुनै एउटा सम्प्रदाय, वर्ग, एउटा धर्म विशेषलाई कसैलाई लेखिएको होइन। यो विज्ञान भैरव तन्त्र 6000 वर्षभन्दा अगाडि चाहिँ यो स्थापना भएको अथवा लेखिएको देखिन्छ भने यसमा तपाईले 112 भन्दा बढी 112 वटा ध्यानलाई यहाँ संग्रह गरिएको छ। र आउनुहोस् कि त्यो 112 ध्यानमा पहिला विज्ञान भैरव तन्त्र के हो त्यस बारेमा जानौं। र पहिलो कुरो भनेको चाहिँ विज्ञान भनेको जुन प्रयोगमा आएको ज्ञान नै विज्ञान हो। र जुन कुरा प्रयोगमा आइसकेको छ, आउनेवाला छ, त्यो नै एउटा विशेष ज्ञान नै विज्ञान हो भने भैरव भनेको के हो? रव भनेको कुनै पनि कुरा हाम्रो चाहिँ आवाज आउनु, घोटिएर अथवा कुनै पनि प्रभाव दबावले जुन आवाज आउँछ त्यो रव भयो भने भैरव भनेको त्यो शब्द भन्दा पनि माथि, शब्दातीत, त्यो आवाज भन्दा पनि माथि भैरव। र तन्त्र भनेको के हो? तन भनेको शरीर र तन्त्र भनेको के हो त भन्दा शरीरलाई मुक्त गर्ने। शरीरलाई कहाँबाट मुक्त गर्ने त भन्दा चिन्ताबाट, तनावबाट, व्यग्रताबाट, अदृश्य यो चाहिँ भ्रमहरूबाट चाहिँ हामी मुक्त गर्नु नै विज्ञान भैरव तन्त्र हो। अनि ध्यानको पनि काहीँ सूत्र हुन्छ त? सूत्रबद्ध तरिकाले र हामीलाई चाहिँ साकार र निराकारको बारेमा बताउनको लागि यो विज्ञान भैरव तन्त्रले दिएको छ हामीलाई कि एउटा मानव मस्तिष्कको लागि, मानव सभ्यताको लागि यदि कुनै त्यस्तो महत्त्वपूर्ण मुक्तिको विद्या छ भने विज्ञान भैरव तन्त्र रहेको छ। र जसले पार्वतीलाई शिवजीले दिएको त वार्ता र संवादमा लेखिएको छ। यसको अर्थ के हो त भन्दाखेरि
त्यहाँनेरि शिव र पार्वती भनेको को हो? शिव भनेको यो ब्रह्माण्डको कन्सस, सुप्रिम कन्सस अथवा यो चराचर जगतमा जहाँ जसरी फैलिएको छ ऊर्जा त्यो नै शिव रूप मानिएको छ भनेदेखि पार्वती भनेको जुन प्रकृति पृथ्वी छिन् जहाँ चाहिँ उत्पादनको लागि सृष्टिको लागि जुन कुरा हुन्छ त्यो नै पार्वतीको रूपमा रहेको छ। विज्ञान भैरव तन्त्रले शिव र पार्वतीलाई दुईटा भन्दैन, एउटै भन्छ। एउटै ऊर्जाका दुई रूप अथवा दुई रूप एकै ठाउँमा आएको भन्ने कुरा चाहिँ यसले दर्शाउँछ भने यसमा निहित ध्यान सिक्नको लागि ध्यान जहिले पनि विज्ञान भैरव तन्त्रले के भन्छ भने जसरी शिवजीले पार्वतीलाई सिकाइरहेको देखाउँछ, यसले चाहिँ दुईजना सिक्ने र सिकाउने बीच चाहिँ असाध्यै प्रेम हुनुपर्छ। सिक्नेसँग श्रद्धा हुनुपर्छ, विश्वास हुनुपर्छ र सिकाउने चाहिँ क्वालिफाइड हुनुपर्छ अथवा विज्ञ हुनुपर्छ र ऊ प्रयोगले खारिएको हुनुपर्छ। उसँग तत्त्वज्ञानले ऊ भित्रैबाट चाहिँ पल्लवित भएको एउटा ओजस्वी व्यक्ति हुनुपर्छ, गुरु हुनुपर्छ, आचार्य हुनुपर्छ र यस बीचमा चाहिँ त्यो ध्यान जम्न सक्छ भन्ने यसले चाहिँ देखाउँछ। र यो सँगै विज्ञान भैरव तन्त्रको इतिहासलाई हेर्यो भने 6000 वर्षभन्दा पहिला चाहिँ यसलाई लेखिएको मानिन्छ भनेदेखि त्यसभन्दा पछाडि थुप्रै कालखण्डमा थुप्रै ध्यान विधिहरू बनेर आएका छन्। थुप्रै सम्प्रदायहरू, थुप्रै प्रवर्तकहरूले यसलाई पालना गर्नुभएको छ र सबैले कोहीले इमान्दारितापूर्वक यो विज्ञान भैरव तन्त्रको हो भनेर भनिदिनु भएको छ। तर कतिपयले चाहिँ त्यही नाम हो, त्यही विज्ञान भैरव तन्त्रकै ध्यान हो, तर त्यसमा सिसी चाहिँ नयाँ अनि भित्रको झोल चाहिँ पुरानै भने जस्तै गरेर त्यसमा बाहिर लेप लगाएर धेरै ध्यानहरू आइरहेका छन्। हेर्नुहोस्, तसर्थ थोरै मात्र इमान्दार प्रवर्तकहरूले यसको नाम लिने गर्नुहुन्छ र धेरै मान्छेहरूको बीचमा यो ओझेलमा छ र हामीले प्रवर्धन गर्नै पर्ने। हामीले एक कक्षादेखि एसएलसी अथवा आइए, बिए, एमए, पिएचडी जति पढ्यौँ, यस कति ग्रन्थहरू बाहिरबाट ल्याएका ग्रन्थहरू पढ्यौँ, कति हामीले चाहिँ अन्य खालका दर्शनहरूलाई पढ्यौँ, तर हामीले यस्तो दर्शन जुन चाहिँ समग्र मानवलाई मुक्ति दिलाउने खालको दर्शन त्यसलाई पढ्नबाट वञ्चित भएका छौँ। र विज्ञान भैरव तन्त्र पढ्नलाई कि चाहिँ व्यक्तिले संस्कृतमा अध्ययन गरेर त्यो चाहिँ आचार्य भएर त्यो पनि ऐच्छिक विषयमा राखिएको अथवा रिसर्चको विषयको रूपमा पढ्नु पर्यो, त्यसले मात्रै पढेको हुन्छ, कि चाहिँ गुरुकुलमा बसेर वेदाचार्यहरूले चाहिँ त्यसलाई अध्यापन गराएको हुनु पर्यो, नभएदेखि अन्यत्र कहीँ पनि त्यसको अध्ययन अध्यापन र चर्चा समेत भएको पाइँदैन। जबकि जुन कुरा चाहिँ पृथ्वीमा आएको मान्छेको लागि पहिलो र सर्वाधिक महत्त्वको हो भनेर उल्लेख गरिएको छ। हेर्नुहोस्, तसर्थ आउनुहोस् कि विज्ञान भैरव तन्त्र किन सर्वाधिक महत्त्वको छ भन्दाखेरि संसारमा आएका सबै मानिसहरूलाई ग्रन्थहरू एकातर्फ र विज्ञान भैरव तन्त्रलाई एकातर्फ राखियो भनेदेखि त्यो सबै त्यसले चाहिँ जित्छ। किन जित्छ भनेदेखि सबै शास्त्रहरूले कर्मकाण्ड गरे पनि, पूजापाठ गरे पनि, मन्दिर देवल गरे पनि, चर्च गुम्बा गए पनि तिनीहरूले के सिकाएका छन् भने साकार पूजा गर्न अथवा साकार ईश्वरलाई अथवा साकार देवल मन्दिरहरूलाई चाहिँ फोकस गराएका। चर्च गए पनि त्यो साकार भयो, त्यसमा इँटा छ, पर्वत छ, क्रस छ। मस्जिद गए पनि त्यहाँ अल्लाहको चाहिँ मस्जिद छ, त्यहाँ चाहिँ चन्द्राकार छ। र मन्दिर गए पनि मूर्ति छ, त्यहाँ गजुर छ, त्यहाँ चाहिँ मान्छेलाई आस्था गराउन सिकाएको छ। गुम्बामा गए पनि त्यहाँ चाहिँ अनेक खालका प्रतीकहरू छन्। तर विज्ञान भैरव तन्त्रले के भन्छ भने तिमी नै मूर्ति हौ, तिमी नै मन्दिर हौ, तिमी नै परमात्माको एउटा अंश हौ र तिमीबाटै त्यो निराकार ब्रह्ममा प्रवेश गर्न सक्छौ। कस्तो गहिरो कुरा छ हेर्नुहोस्। सुरुमा यसलाई मनन गर्नलाई केही समय लाग्न सक्छ। हामीलाई जति पनि वेदमा भएका मन्त्रहरू यी सारा कुराहरूले के गर्छन् भन्दा साकार तरिकाले परमात्मामा जानको लागि पहिलो द्वार खोल्नको लागि यी सारा कुराहरू छन्। र हामी साकारमा मात्रै घुमिरह्यौँ र परब्रह्म त निराकार छ र साकार मात्रै घुमेर अथवा देखिने वस्तुमा मात्रै हेरेर निराकारमा कसरी पुग्न सकिन्छ हामी? र हामीले त साकारलाई छोड्दै छोड्दै निराकारमा जानु थियो। एक कक्षा दुई कक्षा गर्दै गर्दै हामीले त एसएलसी अनि आइए बिए जानु थियो। तर हाम्रो के भइदियो भने एकमा घुमे गऱ्यौँ हामी, दुईमा घुमे गऱ्यौँ हामी र त्योभन्दा माथि जान सकेनौँ। र हाम्रा सारा शास्त्र र गुरु ग्रन्थ र ज्ञान र मनुष्यताको पहिलो जुन चाहिँ धर्मको अथवा ज्ञानको सारा कुरा योग गर्दा पनि हठयोगको के भने साकार शरीरबाट सुरु गर्ने र निराकार ब्रह्ममा पुग्ने त्यो एउटा चाहिँ विशेष विधि हो।
तर हामी सबैले अरू कुरालाई निराकारलाई सम्झेर साकारतर्फ मात्रै हाम्रो आकर्षण बढेको देखिन्छ। र त्यसमा आउनुहोस् कि यसमा चाहिँ विज्ञान भैरव तन्त्र त अब हामीले स्वस्तानीका किताब बोक्यौँ, सत्यनारायणकै किताब बोक्यौँ, गीताको पुस्तकहरू, अन्य पुस्तकहरू श्राद्धमा, बिहा बटुलो, पूजामा चाहिँ बोकेर हिँडिरहेको देखिन्छ। तर विज्ञान भैरव तन्त्र र ध्यानको चाहिँ जुन गहिरो विधि भएको त्यो विधा छ त्यसलाई चाहिँ सुन्ने र सुनाउने क्रम एकदमै कम छ। अझ हाम्रो नेपाली जुन चाहिँ समुदायमा परापूर्व कालमा थियो र अहिले आएर फेरि विलुप्त बनेको छ। अब यसलाई जागरण गराउँदै अब यसभित्र भएको गुह्य शक्ति र महाविद्या अमृत रूपी यो चाहिँ सञ्जीवनीलाई अब घर घरमा मात्रै होइन दिल दिलमा सजाउनु छ। जसरी कश्मीरमा यसलाई मूल ग्रन्थ मानिन्छ, कश्मीरमा विज्ञान भैरव तन्त्रलाई मूल ग्रन्थको रूपमा मानिन्छ, त्यहाँ त्यसैलाई उहाँहरूले यसलाई चाहिँ प्रवर्तन र यसमा गरिरहनुहुन्छ। तर हाम्रो बिचमा यो चाहिँ एकदमै कमै चर्चामा भएको देखिन्छ भने ज्ञानी गुरुहरूले यसको समय समयमा प्रवर्तन गरिरहनु भएको छ। आउनुहोस् कि के छ त यसको पहिलो कुरो चाहिँ, पहिलो कुरामा चाहिँ पार्वतीले र शिवजीलाई सोध्नुहुन्छ कि यो मनलाई मनमा उत्पन्न हुने आरोह र अवरोहलाई, समूल आरोह र अवरोहलाई नष्ट गर्दै माथि कसरी बढ्ने एउटा प्रश्न राख्नुहुन्छ। अर्को कुरा चाहिँ उहाँले राख्नु भएको 3 प्रश्न, अर्को चाहिँ मुक्ति कसरी हुन्छ शिवजी जस्तै गरेर, अर्को चाहिँ भैरवलाई कहाँ भेटिन्छ अथवा शिवजीलाई कहाँ भेटिन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। र त्यसैकोमा चाहिँ उहाँले भन्नुहुन्छ दोस्रो पहिलो सूत्र गर्दै चाहिँ 12 सूत्र छ र ती 12 सूत्रमा चाहिँ पहिलो 9 वटा चाहिँ श्वास हेर्न लगाउनुहुन्छ उहाँले। कतिवटामा? 9 वटामा हेर्नुहोस्। पहिलो 9 वटा विधि चाहिँ श्वासको पनि अनेक छ हेर्नुहोस्। 6000 वर्ष पहिला लेखियो विज्ञान भैरव तन्त्र। त्यसभन्दा पछि आउने विभिन्न वर्ग र सम्प्रदायले त्यसैलाई अलिकति मोडिफाई गरेर विभिन्न ध्यानका विधिहरू बने। अनि तिम्रो सनातनमा, तिम्रो ग्रन्थमा ध्यानै छैन मुक्ति हुने भनिदिए। हामीले पत्याइरह्यौँ, अध्ययन पनि गरेनौँ। तर त्यही भित्रको यस्तो महान गुह्य विद्या छ। श्वास हेरेर तपाईले हेर्ने जुन चाहिँ 9 वटा ब्रिदिङ टेक्निक्सहरू छन्, 9 वटा ब्रिदिङ टेक्निक्समा जुन चाहिँ हामीले हरेक बिहानको ब्रह्म मुहुर्तमा र खास गरी त्यसलाई हामीले अभ्यास गर्छौँ, यहाँहरूमध्ये पनि त्यो अभ्यास गरिरहनु भएको पनि हुनेछ। र यसलाई खास विशेष समय पारेर, विशेष आस्थाका बीच, विशेष श्रद्धाका साथ सिक्नुपर्ने अथवा अभ्यास गर्नुपर्ने चाहिँ यो यसको विधि रहेको छ। र यसैमा चाहिँ तपाईको पहिलो 9 वटा श्वासको विधिमा चाहिँ अहिले हजुरहरूले बस्दा बस्दै हामी मध्ये धेरैले अभ्यास गरिरहेका छौँ। त्यो एउटा अनन्त श्रृङ्खला लागिरहनु छ। र जुन हामीले पातञ्जलमा चाहिँ के भन्छौँ भने हामीले कुम्भक, रेचक, कुम्भक र पूरक भन्छौँ। तर त्यो पातञ्जलको जुन हठयोग आउनुभन्दा धेरै अगाडि जुन विज्ञान भैरव तन्त्रमा के भनिएको छ भने बाह्य द्वादशान र भित्री द्वादशान भनेको हाम्रो शरीरमा भएको 12 वटा स्थानमा जसरी व्यानवायुहरू बग्छन्, त्यो व्यानवायुको नाम नै तपाईको द्वादशान भनेर राखिएको छ शिवजीले भने। त्यस्तै गरेर बाहिर आउने जीवश्वास र भित्र हुने प्राणश्वास र जीव र प्राण दुईटै श्वासको नामाकरण पनि फरक छ यसमा। र पहिलो 9 वटा ब्रिदिङमा के छ भनेदेखि हामीले अन्त गर्दा श्वास आयो, श्वास गयो हेरिराखौँ नाकलाई भनिन्छ। कतिपय विधिहरूमा अलिकति फरक छ सम्प्रदायमा। तर त्यसको मूल जरो नै के छ भनेदेखि श्वासको प्रथम बिन्दु, श्वासको अन्तिम बिन्दु एउटा सूत्र। त्यस्तै गरेर श्वासलाई लिँदाखेरि र जाँदाखेरिको बीचमा ठ्याक्क रोक्दाखेरि श्वास बाहिर आदिरहन्छ, भित्र आदिरहन्छ, त्यो अवस्थालाई लम्ब्याउने सूत्र भन्नुभएको छ भने। त्यस्तै गरेर हामीले अभ्यास गर्दै गइरहेका छौँ यसलाई। र अर्को बाह्य कुम्भक र भित्री कुम्भक भनेर हठयोगले भन्छ भने उहाँले बाह्य द्वादशन, भित्री द्वादशन अथवा बाहिर श्वास फाल्दाखेरिको रोकिएको क्रम र भित्र श्वास लिँदाखेरिको रोकिएको क्रमलाई याद गर्नु भनेर चाहिँ त्यो जति लामो बनाउन सक्यो त्यही भैरवको भेट हुन्छ। त्यही नै भैरव अर्थात् चाहिँ हाम्रो जुन स्थिरता प्राप्त हुन्छ भन्ने चाहिँ उल्लेख गरिएको छ। र त्यस्तै गरेर अब श्वासकै क्रमबाट 9 वटा त श्वासको क्रम छ। 9 वटा श्वासको क्रममा एउटा अत्यन्त महत्त्वपूर्ण श्वासको क्रम भनेको श्वासलाई थाहै नपाउने गरी श्वासलाई फेर्नु
र श्वासलाई थाहा पाएर पनि तपाईले चाहिँ त्यसमा के भइरहेको छ भनेर त्यहाँभन्दा माथि जानु र त्यहाँबाट सुरु हुन्छ हेर्नुहोस्। र त्यसमा पनि उहाँले भन्नुहुन्छ सुरुवातमै के भन्नुहुन्छ भनेदेखि पार्वती प्रश्नमा श्रुतम देव मया सर्वम रुद्रयामल सम्भव त्रिकभेदम अशेषेण सारत सार विभाग स भन्दै भन्दै उहाँले चाहिँ जानुहुन्छ र उत्तरमा शिवजीले दिनुभएको उत्तरमा पार्वतीले भन्नुभएको प्रश्नको उत्तरमा परा पराया सकलम अपराय च वा पुनः पराया यदि तदत स्याद परतम तद विरुध्यते भन्दै उहाँले चाहिँ यो यस्तो भन्नुहुन्छ कि यो अदृश्य र निराकार नै ब्रह्म हो। निराकारलाई चिन्न सक्नु नै मुक्ति हुनु हो। जबसम्म निराकारलाई हामीले चिन्न सकिँदैनौँ तबसम्म मुक्ति हुँदैन भन्ने 9वटा यसमा चाहिँ यस्तो विधि छ भने त्यस्तै गरेर तपाईको 11वटा चाहिँ 9वटा ध्यान श्वासको छ भने 11वटा चाहिँ मन्त्रद्वारा शब्दद्वारा निकालिने ध्यान रहेको छ। अब 11वटा शब्द ध्यानमा चाहिँ के रहेको छ त भन्दा अघि भर्खरै हामीले गरेको 3वटा भयो। एउटा अलाई मात्रै, अर्को उलाई मात्रै, अर्को मलाई मात्रै। त्यस्तै गरेर हठयोगमा भएको खेचरी पछि राखिएको छ हठयोगमा। तर त्यही हठयोगमा पनि हकार गर्दै ध्यान गरिने, जिब्रोलाई माथि टुप्पामा लगेर यहाँहरूले बस्दै गर्दै नि सक्नुहुन्छ। हकार गर्दै गर्दै गरिने शब्दको ध्यान भयो भने त्यस्तै गरेर सम्पूर्ण कुण्डलिनी मन्त्रहरू छन्, ती मन्त्रहरूलाई ध्यानस्थ भएर गरिने जम्मा 11वटा सूत्र छन्। हेर्नुहोस्, ती 11 सूत्र सँगसँगै अर्को चाहिँ 22वटा सूत्र छ। अर्को 22वटा मन्त्र केमा छ त भन्दाखेरि तिमीलाई जेमा इच्छा छ त्यही मन लगाऊ भनेर। कस्तो अचम्म छ हेर्नुहोस् त। अरू शास्त्र ग्रन्थले हामीले सुन्दै आएको कुरा छ कि तिमीले जथाभावी मन नलगाऊ भनेर। तर विज्ञान भैरवले तन्त्रले के भन्छ, तिमीले जे कुराबाट भाग्छौ त्यो कुराले तिमीलाई लखेट्दै जान्छ। हेर्नुहोस्, अब अहिले तपाईलाई दिमागमा तपाईले नरिवल नसम्झिनुस् है भन्यो भने के हुन्छ? नरिवल चाहिँ नसम्झिनुस् है भन्यो भने नरिवलै आउँछ। हेर्नुहोस्, तपाईको दिमागमा अहिले त्यो आँप चाहिँ नसम्झिनु है भन्यो भने त्यो आँप नै आउँछ। तसर्थ तपाईँ जति भाग्न खोज्नुहुन्छ त्यहाँबाट त्यति त्यसले पछ्याउँछ। अनि यस्तो विज्ञान भैरव तन्त्रले यस्तो भन्छ कि तपाईले जे कुरामा तपाईको मन आउँछ तिमी त्यहाँबाट नभाग, त्यही मन राख भनेर डिजायर अथवा 22वटा सूत्र दिनुभएको छ शिवजीले। जस्तो भर्खरै डिजायर भनेर तामस डिजायर होइन, सात्विकमा। जस्तो कसैलाई चाहिँ एकदमै सङ्गीत मनपर्छ, कुनै गीत एकदमै मन पर्यो भने म गीत सुन्नु हुँदैन, म धार्मिक मान्छे, अरू गीत सुन्ने होइन, म हिँड्छु भनेर यसले नहिँड भन्दैन। यसले त्यही गीतमा मन लगाऊ, एकछिन मन लगाऊ र साकार आनन्दबाटै तिमी निराकारमा पुग्छौ। त्यो साकार आनन्द त एकछिनपछि सकिन्छ, सकेपछि तिम्रो खोज निराकार आनन्दमा पुग्छ भनेर चाहिँ त्यसरी छ। त्यसैले तपाईलाई अहिले कुनै कुरा खान मन लाग्यो, अब एउटा प्रिन्सिपल छ तपाईको जापानमा राखिएको छ विभिन्न द्वारमा। महात्मा गान्धीले नै यसलाई धेरै पटक भन्नुभयो, नराम्रो कुरा नसुन्नु, नराम्रो कुरा नबोल्नु, नराम्रो कुरा नहेर्नु भनेर। हेर्नुहोस्, तर यसको चाहिँ विज्ञान भैरव तन्त्रले फरक तरिकाले भन्छ। यो उक्ति चाहिँ विज्ञान भैरव तन्त्रको अनुसार उल्टो छ। हेर्नुहोस्, यसले विज्ञान तन्त्रले के भन्छ भने तिमीले त्यो नराम्रो नसुन भनेपछि त पहिलो नै नराम्रै आयो नि तिम्रोमा त, त्यसकारणले राम्रो सुन भन्नु पर्यो त्यसमा। अनि नराम्रो नबोल भन्नुको ठाउँमा त नराम्रो नबोल, नराम्रो चाहिँ कुन शब्द हो त, गाली केही होला, त्यो चाहिँ मनमा आउँछ। त्यसैले राम्रो चाहिँ सुन भन्छ यसले, राम्रो चाहिँ बोल। अनि नराम्रो नहेर भनेपछि त ठ्याक्क नराम्रो नहेर भनेपछि त नराम्रो भएपछि अनि मात्रै नहेर आएको छ। तसर्थ नराम्रोमा जानुभन्दा यसले चाहिँ राम्रो हेर भन्छ। राम्रो हेर चाहिँ न नै हटाएन, त्यहाँबाट न नै हटेपछि त अनि पोजिटिभ कुरा मात्रै आयो। अनि त्यस्तै गरेर जुन कुरालाई तिमी छोड्न सक्छौ त्यो छोड्नलाई तिमीले चाहिँ त्यसबाट भागेर छोडिदैनौ। तिमीले आजबाट चाहिँ यो मान्छेलाई म आजबाट ज्यान गए पनि सम्झिन्न भन्नुहुन्छ, तर त्यो मान्छे त्यो दिनदेखि सम्झेको सम्झै गर्नुहुन्छ तपाईले दिमागमा। यसलाई त म आजबाट वास्तै गर्नु भन्नुहुन्छ, त्यो दिनदेखि त्यो जति दिमागमा पहिला कोही पनि आउँदैन। हेर्नुहोस्, त्यस्तै गरेर चाहिँ हामीले कहिले यसो भनिस् अब म चाहिँ यसो गर्छु भनिन्छ र त्यो कुराले चाहिँ मनमा खाइरहन्छ। तर विज्ञान भैरव तन्त्रले के भन्छ भने हाम्रो 22वटा धारणाकोमा चाहिँ के छ भने
ध्यान गर्दाखेरि तपाईले कुनै पनि कुरा मनमा आयो ल र अब यति बेला झट्ट हेर्दाखेरि तातो चिया खाने मन लाग्यो तपाईहरुलाई हैन चाडो छ तातो चियाको याद आयो ल भने तातो चिया हो प्रवचन सुन्ने बेला कहाँको चिया सम्झिने भनेर तपाई मन लानु हो भने चिया आको आइ गर्छ चियालाई नै हेर्नुस् चियालाई सम्झिनुस् चिया पिएको कल्पना गर्नुस् चियाको आनन्द आएको कल्पना गर्नुस् त्यो आनन्द स्थायी होइन र यो चियालाई साक्षी बनेर हेर्नुस् र त्यसपछि अर्कोमा जम गर्नुस् कति विज्ञान छ त्यसकारणले हेर्नुस् त विज्ञान भैरव तन्त्रको चाहिँ यति वैज्ञानिक छ कि हामीले अन्त भौतारिनै पर्दैन अन्त जानै पर्दैन र संसारमा आएका सारा कुराहरूलाई अपभ्रंश बनेर गइसके योग पनि अब हेर्नुस् कि विदेशमा यहाँ चाहिँ अस्ट्रेलियाको एउटा समुद्र किनारमा नाङ्गै बसेर योग गर्ने ठाउँ छ हेर्नुस् अब त्यो योग हो त काहीँ नाङ्गै बसेर युवा युवती योग हुन्छ त्यहाँ त्यसले चाहिँ त्यो न्यूड योग भन्छन् हेर्नु त्यो बीचको नाम नै न्यूड बीच भनेर राखेका छन् हेर्नुस् अब त्यस्तै गरेर काहीँ वाइन लिएर खाने ठाउँ छ भनेपछि जसरी योगलाई बटार्दै बटार्दै लिएर गएका छन् त्यसरी ध्यानलाई पनि मान्छेहरूले बटार्दै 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 लिएर गएका छन् हेर्नुस् तसर्थ यसको आधिकारिकता र यसको अथेन्टिसिटी यथार्थलाई प्रयोग गर्नु र प्रयोगको यथार्थको प्रचार गर्नु त्यसबाट लाभ लिएर मुक्त हुनु हामी सबैको दायित्व तसर्थ 22 वटा चाहिँ डिजायरसम्म अथवा तपाईको सोचसम्म त्यसैले भनिन्छ भोगा न भोक्ता वयमेव भोक्ता तपो न तप्तम वयमेव तप्ता तृष्णा न जीर्णा वयमेव न जीर्णा भनेर र जुन कुरालाई तपाईले भाग्न सक्नुहुन्छ त्यसबाट भाग्नुहुन्न त्यसलाई याद गर्नुहोस् हेर्नुस् तपाईले याद गर्नुहोस् कोही मान्छेलाई एकदम याद आयो त्यसलाई बिर्सिन्छु भन्नु भने बिर्सिएर त्यो बिर्सिदैन तपाईले त्यसैलाई याद गर्नुहोस् एकछिन याद गरेर मैले किन याद गरे त यो मान्छेलाई म साक्षी बनेर हेर्छु यसको यादबाट के पाए त मैले उसलाई मजाले याद गर्नु बिस्तारै त्यो ओझेल पर्दै जान्छ र त्यसै गरी कुनै कुरा तपाईलाई छोड्न मन लाग्यो भने विज्ञान भैरव तन्त्रका अनुसार चटक्कै तपाईले छोड्छु भनेर छोडिदैन तपाईले यो मैले किन खाइरहेको छु तपाईले घृणाले होइन त्यसलाई याद गर्नुहोस् हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो अनित्य आनन्दबाट नित्य आनन्दमा पुग्न सक्नुहुन्छ भन्छ डिजायर ध्यानबाट 22 वटा ध्यान अब आउनुहोस् कि अर्को 12 वटा सूत्र छ फोकस ध्यान हेर्नु फोकस अथवा केन्द्रित गर्ने मनलाई केन्द्रित गर्ने मनलाई केमा केन्द्रित गर्ने भन्दा जसरी हठयोगमा चाहिँ कतिवटा धारणा छ पञ्चधारणा धारणा भने के हो मनलाई एकाग्र गरेर राख्नेलाई धारणा भनिन्छ भने विज्ञान भैरव तन्त्रमा कतिवटा धारणा छ कतिवटा फोकस छ भन्दाखेरि 12 वटा छ केमा मनलाई लगाउने भन्दा कुनै पनि कुरामा तपाईले निश्चिन्त भएर मन राख्न मनले हेर्दा हेर्दै त्यो मन पनि हराउनु पर्यो दृश्य पनि हराउनु पर्यो र त्यसपछि चाहिँ तपाई मुक्त हुनुहुन्छ अघि भर्खरै हामीले थोरै हेरियो आकाशमा निलो आकाश भनेर हेर भनेर पार्वतीलाई भन्नु भएको छ त्यहाँ र त्यो किन हेराउनु भएको भन्दाखेरि हेर्दा हेर्दै त्यो आकाश विलय भएपछि बाँकी रहन्छ के रहन्छ त्यहाँ बोध मात्रै बाँकी रहन्छ र बोध मात्रै बाँकी रहन्छ र यसरी सिलसिलाबद्ध छ भने अब उहाँले चाहिँ के भन्नु भएको छ ऊर्ध्वे प्राणो ह्य अधो जीवो विसर्गात्मा परोक्ष्यरेत उत्पत्ति द्वितीय स्थाने भरणात् भरिता स्थिति यो चाहिँ श्वासको क्रम थियो भने यही क्रममा नै उहाँले क्रमशः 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 के गर्नुभएको छ आफ्नो निज देहबाट मुक्त हुनलाई निज देहे सर्वदिक्कम युगपद भाव यद वियत निर्विकल्प मनास तस्य वियत सर्वम प्रवर्तते भनेर चाहिँ आफ्नै देहवाला हेर्दै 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 देहबाट नि मुक्ति हुन्छ अरु केही चाहिँदै चाहिँदैन तिमीले एउटा खानालाई नै ध्यान बनाऊ दिनभरि जे गर्छौ त्यसैलाई ध्यान गरौ र ध्यान भनेर तिमी गुरु आश्रममै जानुपर्ने अथवा तिमी चाहिँ ठाउँ छोडेरै हिँड्नु पर्ने अथवा तिमीले चाहिँ एउटा अधिष्ठान नै बस्नुपर्ने छैन तिमी जे गर्दैछौ त्यसैलाई ध्यान बनाऊ भनेर धारणा ध्यान 12 वटा छ र अहिले पनि तपाईहरु प्रवचन सुन्दै हुनुहुन्छ यो सुनेको आवाजलाई नै धारणा बनाउनुहोस् र यसैलाई नै यसले के भन्छ भने शब्द रूप रस गन्ध स्पर्श 5 वटालाई धारणा बनाऊ भन्छ कस्तो धारणा अब जापानमा त्यही ध्यानलाई चाहिँ चिया खुवाएर गराइन्छ ध्यान हेर्नुस् सबैलाई बीण नभएको कपमा चिया दिइन्छ अनि त्यो चिया चाहिँ मकमकको बास्ना आउँछ तपाई ध्यान गरेर बस्नुहुन्छ अनि त्यो ध्यान नै तपाईको चियामा जान्छ र चियामा त्यो ग्लास आएपछि तपाईले पोल्छ कि भनेर बीण नभएको त्यो कचौरालाई यसरी समाउनुहुन्छ आँखा चिम्लेर खाँदाखेरि कति सजग भएर खानुपर्छ हो तपाई कन्सन्ट्रेसन पावर बढ्ने हो त्यही तपाईको साकारबाट निराकार जान सकिन्छ तपाईले खाँदाखेरि होस् पकाउँदाखेरि होस् हिँड्दाखेरि होस्
बाटो हिँड्दा होस् ध्यान तपाईले गर्दाखेरि सबैलाई जीवनलाई नै ध्यानमय बनाउन सक्नुहुन्छ। ध्यान भनेर छुट्टै उ गर्नु पर्दैन भनेर यसले चाहिँ 12 वटा चाहिँ धारणा ध्यानको सूत्र राखिदिएको छ विज्ञान भैरव तन्त्रले। भने 3टा चाहिँ कम्फर्टेबल आनन्द मान्ने, आनन्द इज अर्थात् कम्फर्टेबल जे गर्दा तपाईलाई आराम आउँछ त्यो सम्झिनुहोस् तपाईले। हेर्नुहोस् अब यसैलाई चाहिँ अपभ्रंश गराइदिए मान्छेले। विज्ञान भैरव तन्त्र भनेको त यौन कार्य गर्दाखेरि सिक्ने भनेर विदेशीहरूले समेत यो चाहिँ तन्त्र तान्त्रिक चाहिँ विभिन्न यौनिक क्रियाकलाप भनेर नै पुस्तक लेखेर त्यसको अपभ्रंश गरेको छ। तर विज्ञान भैरव तन्त्रको के छ भने तिमीले जुन कुरालाई पनि त्यहीलाई बोध गरेपछि त तिमीलाई थाहा हुन्छ, त्यहाँबाट छोड्न सक्छौ नि। अनि बोध गर्दाखेरि तिमीले चाहिँ तन्त्र भनेको तिमीले यौन क्रियाकलाप होइन, त्यो बोध गर तिमी नै शिव हौ। तिम्रो जुन पार्वती र शिव अथवा मेल र फिमेल एनर्जी छ त्यो एनर्जीको सङ्गम नै सृष्टिको प्रतीक हो। तर त्यो भन्दा ठुलो कुरो त्यसलाई गहिरेर तिमीले अचम्म मान्नु पर्दैन। अचम्म नमान्नलाई तिमीले बोध गर्नु पर्यो हैन भनेर चाहिँ बोध गर्नको लागि इज तपाईलाई कम्फर्टेबल भएको अवस्थालाई याद गर्नुहोस् भनेर 3वटा चाहिँ त्यो आनन्दको सूत्र छ। र त्यसैलाई धेरैले अपव्याख्या गरेर काम सूत्र भनिदिए। कसैले चाहिँ विज्ञान भत्र त पढ्नै हुँदैन, यो त काम सूत्र हो भनेर चाहिँ विवाहितहरूले मात्रै भनेर चाहिँ भनिदिए। तसर्थ चाहिँ यसको अपव्याख्या भयो। र त्यसको चाहिँ के थियो भने शिवजीले शिव र पार्वती एकै भन्नुको अर्थ पनि यो प्रकृति र पुरुष एउटै हो भन्नुको हो। अथवा माटो र बिउ, माटो र बीज र अङ्कुरिँदाखेरिको अवस्थालाई यो हेर्ने क्रम र त्यसैलाई नै शिवलिङ्ग पूजा गर्न भनिएको थियो। र तर त्यसको पनि हामीले चाहिँ सही व्याख्या हुन नसक्दाखेरि अपभ्रंश भयो भने अर्को चौथो चाहिँ रहेको छ 4वटा चाहिँ हेर्ने ध्यान भनिएको छ। हेर्ने भनेको साइड, जस्तो तपाईले जहाँ हेर्नु भएको छ त्यहीँले हेरिरहनुहोस्। ध्यान गर्दा भुचरी मुद्रामा बस्नुहोस् अथवा यो प्रवचन सुन्दा भुचरी मुद्रा भनेको एउटा बिन्दु थाहा पाउनुहोस्, त्यो बिन्दुलाई हेरेको हेरै गर्नुहोस्। त्यो नचलिकन कति बेर बस्न सक्नुहुन्छ तपाईले, किनभने तपाईको शरीर स्थिर हुन साथ मनले स्थिर हुनुपर्ने हुन्छ। 4वटा यसरी चाहिँ देखिने केन्द्रित ध्यान गरिएको छ भने त्यस्तै गरेर तपाईको चाहिँ अर्को चाहिँ 10वटा चाहिँ ज्योति हेर्ने ध्यान छ। हेर्नुहोस् हाम्रो ज्योति हेर्ने भन्ने कुरा धेरै आउँछ ध्यानमा धेरैले, र विज्ञान भैरव तन्त्रमै उल्लेख छ त्यो। ज्योति के हो भन्दा आज बिहान मात्रै हामी सौभाग्यशाली छौँ, हामीले चाहिँ ज्योति ध्यानको अभ्यास गरेका थियौँ 2वटा हैन, 36, 34, 36, 37 ऋचाको। र त्यसमा चाहिँ ज्योति ध्यान अन्तर्गत हामीले चाहिँ एउटा चाहिँ त स्वतस्फूर्त रूपमा आउने ज्योतिलाई गरियो अस्ति, र अहिले चाहिँ आज र हिजो चाहिँ बिहान हामीले आँखा बन्द गर्न लगाएर जुन शरीरबाट आउने झिल्का छ त्यो चाहिँ आँखी भौँको बीचमा हेर्दै जाने भन्ने यो भनेर सुनिने कुरा होइन, यो त जान्नै पर्छ, गर्नै पर्छ। यस्तो महान विद्या हो। अर्को आँखालाई थिच्दाखेरि, साकार आँखालाई थिच्दाखेरि भित्रको चाहिँ तेस्रो नोतीबाट झिल्का आउँछ। कसैले कुट्दाखेरि तोरीको फुल देखिने गरी कुट्यो भनिन्छ नि, झिल्का उठ्ने गरी कुट्यो भनिन्छ नि, त्यो झिल्का कहाँ थियो त? पानीको थोपो देख्ने गरी कुट्यो त भन्दैन कसैले, अँध्यारो निष्पट्ट हुने गरी कुट्यो नि भन्दैन, तोरीका झिल्का देखिने गरी, तोरीको फुल देखिने गरी भन्छौँ नि। तोरीको फुल के भन्दा यसरी जम्मै फुल चाहिँ यसरी फुलेको जम्मै यो चाहिँ ज्योति नै ज्योति भयो हो। त्यस्तै गरेर हामीभित्र त एउटा दिव्य ज्योति छ, त्यो ज्योतिलाई हेर्नलाई 10वटा विधि सिकाउनु भएको छ। आजसम्म हामीले जुन एउटा ग्रुपमा नियमित रूपमा ब्रह्म मुहुर्त ध्यानमा विज्ञान भैरव तन्त्र अभ्यास गरेका छौँ, त्यो मध्ये हजुरहरू पनि हुनुहुन्छ, यहाँहरू पनि जोडिनुहोस्। र एउटा अभ्यास गर्ने विधि हो यो बाँच्दैमा गरिने विधि हो यो। तसर्थ चाहिँ 10वटा ज्योति ध्यान छ यसमा भने। त्यस्तै गरेर अर्को चाहिँ 5वटा चाहिँ स्थिर रहने छ, अधिष्ठानमा रहने छ। 5वटा स्थिर रहने ध्यान छ, काँडामा अथवा चाहिँ विभिन्न अवस्थामा स्थिर रहने, आफूलाई परीक्षण गर्ने 5वटा विधि छ भने 12वटा चाहिँ तपाईले मनलाई विभिन्न स्थानमा गएको मनलाई, त्यो मनलाई त्यही हेर्ने विधि। जस्तो मन जहाँ गयो त्यसलाई पश्चाताप पनि नमान्ने, चिन्ता पनि नगर्ने। अब हामी बसिन्छ ला म त ध्यान गर्नै सक्दिनँ, कस्तो मनमा कुरा खेलेको भनिन्छ। र यो विज्ञान भैरव तन्त्रको 12वटा विधिले के भन्छ भने तिमीले चिन्ता गर्ने होइन, चिन्ता गर्यौ कि तिमी चाहिँ तिम्रो ध्यान भङ्ग भइहाल्यो। तिमीले जे मनमा आयो त्यही मनलाई नै याद गर, त्यो हराउँछ एक दिन। जसरी चाहिँ तिमी कोठाभित्र पस्दाखेरि पहिला अँध्यारो हुन्छ, हेर्दै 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 जाँदाखेरि सबै उज्यालो हुन्छ। त्यस्तै गरेर सुरुमा च्यानल नमिल्दाखेरि रेडियो किनेर लिएर आइयो, रेडियो किनेर लिएर आउँदाखेरि त्यो स्टेसन मिलेन भनेदेखि के हुन्छ,
एकदम साई सुई आउँछ। स्टेसन ठ्याक्क मिलेपछि कान्तिपुर टिप्ने हो कि HSBC टिप्ने हो कि कुन स्टेसन हो त्यो ठ्याक्क टिप्छ। त्यस्तै गरेर तिमी पनि तिमी सेटल बनिसकेपछि बिस्तारै जहाँ हो त्यो मनलाई लगाऊ र त्यहीँबाट तिमीले परमात्मालाई पाउँछौ भनेर चाहिँ यसले भाग्न सिकाएको छैन, जाग्न सिकाएको छ। हेर्नुहोस् त कस्तो अमृतमय कुरा। कहीँबाट भाग्न सिकाएको छैन, न घरबाट भाग्न सिकाएको छ, न विचारबाट भाग्न सिकाएको छ, न केहीबाट भाग्न सिकाएको। तपाईँसँग तामस खाइरहने अहिले बानी छ भने कसैले तपाईँलाई ओहो तपाईँ त गाँजा खाने, चुरोट खाने अथवा अन्य तामस खाइरहनुहुन्छ भनेर भन्नुहुन्छ, त्यो मान्छे अझ यो विज्ञान भैरव तन्त्रको साधना गर्यो भने ऊ चाहिँ छिटो ध्यानी बन्न सक्छ। त्यो जे खाइरहेको छ उसलाई घृणा गरेर होइन, प्रस्ताव मानेर नि होइन, त्यहाँ हेर्छ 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 हेर्छ, त्यहीँबाट भुक्त भएर त्यस कुरालाई उसले छोडिदिन्छ। र यसरी चाहिँ जसरी कुकुरको अगाडि कुकुरले लखेट्दै आयो भनेदेखि कुकुरको अघि अघि लखेट्दै जानु भने कुकुरले पनि लखेट्दै आउँछ। तर कुकुर भुक्दै आयो, तपाईँले चाहिँ कुकुरलाई गरेर चाहिँ उभिनु भयो भने त्यो कुकुरले ठ्याक्क तपाईँलाई चाहिँ याद गरेर बस्छ र त्यस पछाडि तपाईँले चाहिँ बिस्तारै बिस्तारै तपाईँलाई त्यो कुकुरले लखट्नेबाट तपाईँलाई अर्को अवस्थामा पुर्याउँछ। त्यस्तै यो विचारहरू पनि हरेक कुराहरू यी लखटिन्छन्। तसर्थ धेरै चिन्ता आयो भनेर नि चिन्ता गर्नु पर्दैन भनेर यस्तो आजको मनुष्य जुन चिन्तित छ, स्ट्रेसमा छ, तनावमा छ, बेग्र छ, त्यस्तोलाई 12वटा सूत्र राखिदिनु भएको छ शिवजीले भने। त्यस्तै गरेर अर्को चाहिँ रहेको छ 11वटा चाहिँ कसरी भन्दाखेरि कन्सियसनेसमा भन्दाखेरि परमात्माकै रूपमा म आएको भनेर। जसरी एउटा सूत्र हामीले अस्ति गरियो र फेरि यो पालो दोहोरिँदै जान्छ र कर्मधारणा अन्तर्गत चाहिँ तपाईको 52औं र 54औं श्लोक ऋचामा एउटा ज्योति हाम्रो शरीरमा आएको र त्यो ज्योति चाहिँ क्रमशः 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 हाम्रो चक्र हुँदै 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 माथि गएको र त्यो माथि गएको र त्यो चाहिँ हाम्रो यो एकदमै शीतले दुईटा आँखाको बीचमा बसेर यहाँ ब्रह्ममा बिलाएको त्यो चाहिँ हाम्रो चाहिँ कन्सियसनेस र त्यो रे परब्रह्म हो भनेर भनिएको छ। कालाग्निना कालपादात् उत्थिथेन शोकं पुरं प्लुष्टं विचिन्तयेद् अन्ते शान्ताभासं तदा भवेत्। र एकदम त्यस पछाडि चाहिँ शान्त आभास हुन्छ र त्यो तिमीले चाहिँ परमात्मालाई नै त्यही पाउने छौ भनेर चाहिँ दिएको छ भने। त्यस्तै गरेर अब तपाईको चाहिँ अर्को चाहिँ 7वटा अर्को चाहिँ के गरिएको छ भने चेतनालाई तपाईँ टुसो उम्रिँदै हामीले कतिपय ध्यान यस्तो पनि गरिएको छ यही सत्सङ्गको क्रममा अथवा हाम्रो शिविरहरूमा हामीले कि तपाईँ ध्यान गर्दा गर्दै तपाईँ जलेको र जल्दा जल्दै तपाईँको मृत्यु भएको र मृत्यु पछाडिको हामीले जुन बोध गर्यौं त्यो बोधलाई नै 7वटा प्रकार दिनुभएको छ त्यहाँ। र त्यो हेर्दा हेर्दै तिमीले चाहिँ एउटा वास्तविक सत्य थाहा पाउँछौ र त्यहीँबाट तिम्रो चाहिँ मुक्ति हुन्छ भनेर। जसरी चाहिँ राजा भतृहरिले कसरी वैराग्य आयो त्यो उनलाई भन्दा एउटा स्याउले वैराग्य गराइदियो उनलाई। किन भन्दा एउटा ज्योतिषीले एउटा ठुलो ज्योतिषीले चाहिँ स्याउ दिएपछि हामी सबैले सुन्दै आएका छौं कि यो स्याउ चाहिँ जसले खान्छ त्यो चाहिँ अमर हुन्छ, 100 वर्षसम्म बाँच्छ। तसर्थ चाहिँ यो स्याउ राजालाई दिन्छु भनेर उसले लिएर आएको थियो। अनि राजाले चाहिँ के सम्झ्यो भने अब मैले खाएँ भने म बुढो मान्छे, अब मैले यो के उ गर्नु, बरु यो कान्छी रानीलाई दिन्छु, यिनी बाँचिरहन् भने त यिनले चाहिँ राजकाज सम्हाल्छिन् भनेर कान्छी रानीलाई त्यो स्याउ दिन्छन्। अनि कान्छी रानीले पनि नखाइकन यसो सम्झिन्छे, राजालाई चाहिँ मैले खाएँ भन्छन्। मैले खाएँ भने त म कति बाँच्छु र मेरो प्रेमी गुप्त रूपमा राखेको मैले घोडसवारको घोड तबेलाको प्रेमीलाई दिन्छु, त्यो प्रेमी बाँचिरह्यो भनेदेखि त मेरो सेवा गरिरहन्छ भनेर प्रेमीलाई दिन्छन्। अनि त्यो घोडसवारवालाले पनि मैले खाएँ भनेर अनुभव गर्छ र त्यस पछाडि मैले खाएर के गर्नु, बरु मेरो अर्को प्रेमीलाई दिन्छु भनेर उसले गोप्य रूपमा राखेको अर्को प्रेमीलाई दिन्छ। र त्यो अर्को प्रेमी जुन चाहिँ नगरवधु छिन् तिनले चाहिँ फेरि के गर्छिन् भने ओहो मैले खाएर के गर्नु, यो बरु राजालाई दिन्छु, राजा बाँचिरहन्छन् भनेर राजालाई प्रेम गर्छिन् उनी, अनि राजालाई ल्याएर नै दिन्छन्। अनि त्यसपछि राजा छक्क पर्छन्, तिमीले कहाँ आयो यो स्याउ भन्दा, अनि उनी चुप्प लाग्छन्। कहाँ आयो ल भन भनेर केरकार गर्दाखेरि अब त उसले चाहिँ घोडसवारको त्यो चाहिँ तबेलाको मान्छेलाई प्रेम गर्ने रहेछ, उसले रानीलाई प्रेम गर्ने रहेछ, रानीले राजालाई प्रेम गरेको नक्कली रहेछ प्रेम भनेपछि यो त सांसारिक प्रेम रहेछ
वास्तविक प्रेम त ईश्वरसँग मात्रै हो। यस्तो पो हुँदो रहेछ मनुष्यको प्रेम त लोकाचारको लागि। र यो धराशायी प्रेम रहेछ, लिनु र दिनको लागि मात्रै। कसैलाई पद पाउने प्रेम, कसैलाई के पाउने प्रेम, कसैलाई के पाउने प्रेम भनेर त्यही एउटा स्याउले चाहिँ उहाँलाई वैराग्य जनाइदियो र त्यस पछाडि उहाँ चाहिँ त्यहीँबाट चाहिँ मुक्त भएर चाहिँ जानुभयो। त्यस कारणले साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन जस्ता चाहिँ उहाँले चाहिँ आफ्ना वैराग्यका भतृहरि नीति श्लोकलाई पनि हामीले हेर्न सक्छौँ। भनेपछि त्यो एउटा चाहिँ कन्सियसनेसमा छ भने अन्तिममा अब यो सबै चाहिँ 109वटा ध्यान सके, सूत्र सकेपछि अन्तिमको 3टा ध्यान छ, हेर्नुहोस् एकदमै महत्त्वपूर्ण। त्यो अगाडि नगरिकन त्यो 3टा ध्यानमा पुग्न सकिँदैन, धेरै प्रयास गरे पनि। र यो एकदमै गहिरो, यो गुरु सान्निध्यमा बसेर आफै अभ्यास गर्दा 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 पुगिने अन्तिमको 3वटा छ कि रित्तो अथवा एम्प्टीनेसको ध्यान। हेर्नु, शून्यको ध्यान। शून्यको ध्यान चाहिँ अरू सबै अभ्यास गर्दै गइसकेपछि 2 आँखा बीचको शून्यता, एउटा शून्य, अनि टाउको मासतिर फर्काएर त्राटक, जुन चाहिँ हामीले हठयोगमा गर्छौँ, र यसरी आकाशको त्राटक गरेर शून्य ध्यान, र त्यस्तै गरेर विचारको शून्य ध्यान। र यसरी चाहिँ हे पार्वती तिमी चाहिँ आफ्नो जीवनबाट मुक्त हुन सक्छौ र यो तिम्रो चाहिँ आफ्नो जीवनबाट तिमी मुक्त हुन सक्छौ, यसको लागि गर भनेर चाहिँ उहाँले के भन्नुहुन्छ भनेदेखि 160औं ऋचामा उहाँले भन्नुहुन्छ सर्वम एतत् परित्यज्य ग्राह्यम एतनम्रियक्षणे किम एभिर अस्थिरैव देवी स्थिरं परम इदं धनम प्राणा अपि प्रदातव्या न तेवं परमामृतम। परम अमृत चाहिँ त्यो स्थिरको अवस्थामा पुगेपछि त्यो शून्यमा मात्रै पाउँछु है भनेपछि, अनि त्यो सबै ध्यान एक एक गर्दै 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 र शून्यमा पुगेपछि पार्वतीले अर्थात् प्रकृतिले भनेकी छिन् देवदेव महादेव परितृप्ततास्मि शङ्करः रुद्र यामल तन्त्रस्य सारम अद्यावधारितम् सर्वशक्ति प्रभेदानां हृदयं ज्ञातम् अध्यं च इत्यं उक्ता नदी नन्दिता देवी कण्ठे लग्ना शिवस्य तु। जसले चाहिँ यसलाई एकदमै श्रद्धाका साथ, विश्वासका साथ यो पालन गर्छ ऊ मुक्त भएर जान्छ र फेरि परमात्मामै ऊ विलीन हुन्छ भनेर चाहिँ यसलाई चाहिँ उल्लेख गरिएको छ। र यो चाहिँ हामीले यो ध्यानलाई यसरी महत्त्व धेरै नआएको कारण यस विषयमा चर्चा अथवा सप्ताह अथवा कुनै पनि कुरामा चाहिँ यसको धेरै चर्चा भएको पाइँदैन। जुन कुरा चाहिँ हाम्रो जीवनको लागि अति उपयोगी हो र जुन एउटा सरल तरिकाले हामीलाई मुक्तिको बाटोमा जान सिकाउँछ, र यो जति सरल, वैज्ञानिक र अहिलेको युगलाई सुहाउँदो त्यस्तो कुनै पनि भेटिँदैन। तसर्थ हामी घरमै बसेर यो विज्ञान भैरव तन्त्रलाई गर्न सक्छौँ भनेदेखि धेरै व्यक्तिहरूले कहाँ छ र सनातनमा ध्यान विधि, खोइ कहाँ छ मुक्तिको बाटो। श्रीमद् भागवत गीतामा एउटा खण्डमा 6औं अध्यायमा 11, 12, 13मा छ तपाईको साम्भवी मुद्रामा बसेर नासिकाग्रे भनेर कृष्ण भगवानले अर्जुनलाई मनस्थिर पार्ने विधि दिनुभएको छ। र अन्त कहाँ छ र भन्नेहरूले धेरै भन्नुहुन्थ्यो मलाई यहाँ आएपछि पनि गोराहरूले। र त्यसपछि चाहिँ अनुसन्धान गर्ने क्रममा आफ्नै अनुभूतिले महिनौं दिन शिविरमा बसेर यो चाहिँ अनेकौं साधनाका कालखण्ड पार गरिसकेपछि यो विज्ञान भैरव तन्त्र चाहिँ अब आफूलाई जुन अनुभूत भयो त्यो अनुभूतिलाई अरू समक्ष राख्न सकियो भने यो बाँच्ने छ। र यो अब यो ग्रन्थलाई उठाउनु पर्छ र यो नेपाल भूमिमा लेखिएको र नेपालीहरूको रगत रगतमा त्यसको आभा र ऊर्जा परेको एउटा महान ग्रन्थ हो विज्ञान भैरव तन्त्र। आज यसको चर्चा कम छ, हामी श्राद्ध गर्छौं, पूजा छ, अनेक कर्मकाण्डका कुराहरू छन्, तर आफैलाई परितृप्त पार्ने, ब्रह्माण्डलाई प्राप्त गर्ने एउटा यो चाहिँ यो प्राप्त गर्नलाई पूजा गर, यो प्राप्त गर्नलाई होइन, तिमीले गर त्यो सबै साकार रूप पाउँछौ। त्यसबाट घर भौतिक यहीँ पाएर यहीँ सकिने कुरालाई पाउन सक्छौ, तर अनन्त आनन्दलाई प्राप्तिको लागि तिमीले विज्ञान भैरव तन्त्रको त्यो साधनालाई एकचोटि अभ्यास गरेर हेर भनेर चाहिँ जुन एउटा हाम्रो आस्था रहेको छ र त्यसलाई चाहिँ जुन एउटा सूत्रबद्ध गरिएको छ
मानव सभ्यताको लागि यो चेतनालाई उच्चतम पार्ने ध्यान नै यो हो। आज ध्यानका अनेक युनिभर्सिटीहरू छन्, डिग्री र पिएचडी पनि छ, त्यसमा त्यहीँबाट निखारिएका तोडिएर मोडिएकालाई प्याकेजको रूपमा बनाइएको छ। ध्यानको कोर्स बनाइएको छ, विज्ञान भैरवतन्त्रको नामै छैन, तर त्यसैलाई चाहिँ खण्ड खण्ड बनाइएको छ। हेर्नुहोस्, कतिपय अर्कै नाम दिएको छ, ल यो ध्यान गर यति दिन उति दिन भनिएको छ, त्यसैलाई राखिएको छ। र थोरै इमान्दार गुरुहरूले सम्प्रदायहरूले मात्र विज्ञान भैरवतन्त्रबाट ल्याइएको भन्नुभएको छ। तसर्थ चाहे जे भए पनि एउटा ध्यानस्थ रहने मान्छे इमान्दार रहनु पर्यो। दोस्रो कुरो, हाम्रो स्रोत हामीलाई थाहा भयो भने, यदि तपाईँलाई मूल थाहा छ भने बाहिर खरेतिर बसेर किन पानी खानुहुन्छ? मूलकै पानी खानुहुन्छ र तपाईँको शुद्ध जल नै पिउनुहुन्छ। र तसर्थ यसले पनि त्यो एउटा हामीलाई दिन्छ भने। अर्को कुरा हेर्नुहोस् त, हामी मान्छे अनुसारको ध्यान हेर्नुहोस्, 112 यो पृथ्वीका सबै मान्छेलाई उपयुक्त हुने ध्यान। र तसर्थ तपाईँको श्वासमा गाह्रो छ, मान्छेको दमको रोगी छ, अन्य छ भने श्वासको ध्यान छोड्योस्, उसले च्यान्टिङको ध्यान गरोस्। हेर्नुहोस् कस्तो राम्रो छ शब्दको। त्यसमा गाह्रो छ, उसले विचारको गरोस्। चञ्चल मन भएको मान्छे छ भने चञ्चले मनलाई 22वटा सूत्र छन्। हेर्नुहोस्, विचारलाई त्यो जे मनमा आयो त्यही मनलाई नै ध्यान गरिदिने। मनलाई गर्छस् भन्छन् नि, मनलाई गरेर नि ध्यान हुने, त्यस्तो विज्ञान भैरवतन्त्र गर्ने मनलाई नै। हेर्नु, अब अर्को एकाग्रता विकसित भइसकेको मान्छे छ भनेदेखि एकाग्र एउटै आँखाले हेरेर 4वटा सूत्र त्यसमा छ भनेपछि यस्तो ब्रह्माण्डको सञ्जीवनी विद्या, यो चाहिँ अमृत विद्या। यो अमृत विद्याले अनेकौं रोग, अहिलेको रोग होइन, जन्म जन्मको रोग ठिक पारिदिन्छ। हेर्नुहोस्, अहिलेको सानो हामीले क्यान्सर, निमोनिया, डायबिटिज यस्तोलाई सानो क्षणिक हेरिरहेका छौँ। यो त शरीरमा लागेको रोग छ। हामीले याद गरेका छौँ कति जन्मदेखि कति रोगहरू थियो मनमा। त्यो मनको पार जानको लागि यो महान विद्या हो सञ्जीवनी, जसले जहाँबाट पार भए नि हुन्छ। तर यदि यो विधि छ भने यसलाई पनि अपनाऊ र हामी उन्नत दिशातर्फ जान सक्छौँ। र यस्ता थुप्रै ध्यानस्थ विधा र विधिहरू छन्। यहाँहरूले हाम्रो शिविरमा बसेर अथवा यसको पनि निश्चित काल छ, तपाईँ कि सुत्ने बेलामा कि उठ्ने बेलामा कि एकान्तमा बसेर तपाईँले गर्नुहुन्छ अत्यन्त श्रद्धापूर्वक। र यसलाई चाहिँ 21 दिन निरन्तर पुरा गर्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ हजुरहरूमध्ये। र यसरी हामीले यो प्राप्त गर्न सकिन्छ भनेदेखि जब संसारमा आएका व्यक्तिहरूले समाधिमा पुग्नको लागि, चाहे निर्विकल्प सविकल्प समाधिमा पुग्नको लागि जुन जुन बाटो प्रयोग गर्नुभयो, कसैको नाम थाहा भयो, कसैलाई नाम किन थाहा पाउनु पर्यो शब्द, त्यसमाथि नै उठ्नुभयो। र यसरी चाहिँ यो विज्ञान भैरवतन्त्रलाई सदुपयोग गरेको छ भने अब जाँदा जाँदै जो आम मान्छे हुनुहुन्छ, जसलाई ध्यानले चाहिँ धेरै कुरा सुन्नु भएको छ, ध्यानै लागेको छैन भन्नुहुन्छ, ध्यान घटित नै भएको छैन भन्ने हुन्छ, उहाँहरूलाई विज्ञान भैरवतन्त्रले सुरुवातका मान्छेलाई 5वटा सूत्र दिएको छ, त्यसैलाई गर्नुहोस् तपाईँ। अब अर्को शिविर नबसुन्जेल हजुरहरू 5वटा त्यही गर्नुहोस्। के शब्द, रूप, रस, गन्ध, स्पर्श, यतिको ध्यान गर्नु भनेको छ। के त शब्दको भन्दा अहिले शब्द सुन्नुभयो, भरे काहीँ प्रवचन सुन्नु होला, रेडियो सुन्नु होला, पसलमा बस्नु भएको छ होला, अथवा काहीँ हुनु होला, जे शब्द आउँछ त्यो शब्दलाई कसले बोलायो, किन बोलायो, विशेषण नजानुहोस्, शब्दमै ध्यान गर्नुहोस्। हेर्नुहोस्, शब्द ध्यान भयो। हेर्नुहोस्, त्यो कानले जे सुन्छ त्यसैले ध्यान बनाउनुहोस्, त्यसलाई जज गरेर होइन, साक्षी बनेर एकदमै सिताले। अर्को शब्द पछाडि तपाईँले रूप ध्यान अगाडि जे देख्नुभयो त्यहीलाई ध्यान गर्नुहोस्। तपाईँले ईश्वरै देख्नुपर्ने, ऊ केही गर्नुपर्ने भन्ने होइन कि त्यहीबाटै साकारबाटै निराकार जानलाई नै हाम्रो चाहिँ अनेक मूर्ति, यन्त्र, चित्र यस्तो राखिएको हो। तसर्थ तपाईँको कुन सम्प्रदायमा छैन। र महापुरुषहरूले त सत्य कुरा दिएर जानुभएको थियो। क्रिस्चियनमा क्रस छ, त्यो क्रसलाई हेर। तपाईँ कुरानमा पनि मोहम्मदको त्यो एउटा साङ्केतिक रूपमा हामीले क्रिजेन्ट मुनलाई हेर्छौँ। र त्यस्तै गरेर तपाईँको सनातनले त भन्छ तिमीले मूर्ति अथवा तिम्रो उसलाई चाहिँ तिम्रो इष्टदेवलाई हेर भनेर। र जे हेरे पनि आकारबाटै निराकारमा पुग्ने हो, आकारबाट भाग्न सकिँदैन। तसर्थ त्यसपछि शब्दपछि रूपलाई हेर। र मनपर्ने मान्छेलाई हेरे नि हेर, मन नपर्ने मान्छेलाई नि हेरे नि हेर, जजमेन्ट नलिएर आऊ, तर हेरिराख, रूपमा भइहाल्यो। अब रूपमा पनि नटिपेन भने रसमा हेर। खानालाई एकदम स्वाद लाग्छ, कहाँको ध्यान भन्नुहुन्छ भने त्यो खानेकुरालाई नै ध्यान बनाउनुहोस्। के खान स्वाद लाग्छ, स्वादमा ध्यान गर्नुहोस्। अब अहिले एकदम अचार, गुन्द्रुक साँधेर अचार खान मन लाग्यो भने त्यो अचारको स्वादमै ध्यान गर्नुहोस्। हेर्नुहोस् त कस्तो अचम्म,
काहीँ भाग्नै नपर्ने रहेछ। त्यही अचारमै अचार खाँदा आउने पिरोपन, अचार खाँदा आउनेपन, त्यो जिब्रोमा चट्ट गर्नेपन र त्यसलाई नै याद गर्नुहोस्। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो विलय हुन्छ। त्यो अनित्य आनन्द हो भन्ने भेद हुन्छ र एक दुईचोटि खानु पनि हुन्छ र त्योभन्दा माथि उठ्न सक्नुहुन्छ भनेर चाहिँ यसले चाहिँ भयो। स्वाद ध्यान भयो। अब शब्द रूप रस, अब त्यसपछि गन्ध। गन्धमा के छ भनेदेखि अब वरिपरि बस्नु भएको छ, अब केही गन्ध आयो भने गन्धमै ध्यान गर्नुहोस्। अब कतिपयलाई के हुन्छ, ओ मैले नखाने कुराको गन्ध आयो भन्यो, त्यहाँबाट झन् उसलाई वैराग्य बढ्यो। त्यो पनि वैराग्य। राग र भित्र योगी जहिले पनि इन्डिफरेन्समा बस्ने हो। रागमा पनि नजाने, वैराग्यमा पनि नजाने, अथवा जय जयकार पनि गर्ने, जय जयकार पनि नगर्ने, रिग्रेट पनि नगर्ने। त्यस कारणले सुखे दुखे समे कृत्वा लाभ लाभ जया जयौ ततो युद्धाय युद्धस्य नैवं पापम वाक्षमै। अर्थात् चाहिँ यो चाहिँ सुखे दुखे समय कृत्वा लाभ लाभ जय जया जयो भनेर जुन चाहिँ जय विजयमा सुख दुःखमा मन स्थिर पार्नलाई कृष्णले अर्जुनलाई सिकाउनु भयो। यो पनि यहीँबाट एउटै एकम सद्विप्रा बहुधा वदन्ती भन्नेसँग मिल खान जान्छ। र तपाईँले चाहिँ हरेक कुरालाई गन्ध आयो अगाडि त्यो गन्धलाई जज नगर्नुहोस्, यो गनाउने रहेछ, यो बास्ना आउने रहेछ, होइन। कि गन्ध आयो मेरो अगाडि, यो गन्धलाई हेर्छु कति बेरमा जाँदो रहेछ, यो गन्धमा के जस्तो छ यो भनेर तपाईँले त्यसको साक्षी बनेर मात्रै हेर्ने गन्ध। र ओहो मेरो घरमा त मैले खान नहुने पल्लो घरले यस्तो पकाइदियो, ओहो म त सडकमा हिँडेको यस्तो गन्ध आयो, त्यसमा फेरि घृणा आयो, घृणा आएपछि फेरि त्यो गाँठो बन्दै गयो घृणाको, भनेपछि तपाईँले त्यसलाई चाहिँ साक्षी भनेर हेर्ने गन्ध भयो। शब्द रूप रस गन्ध। अब स्पर्श ध्यान हेर्नुहोस्। स्पर्श भनेको अब केहीमा नि मन अडिएन, मन नअडेपछि छामेर गरिने ध्यान। छामेर केले गर्न सक्नुहुन्छ, छामेर तपाईँको चाहिँ जुनसुकै वस्तु पदार्थलाई तपाईँले छामेर ध्यान गर्नुहुन्छ, जसको चाहिँ अरू कुरा भएन भने छाम्दाखेरि तपाईँको के भयो र त्यसैलाई तपाईँले चाहिँ ध्यान गर्न सक्नुहुन्छ। तसर्थ चाहिँ यो हातलाई रब गर्नु पनि एउटा चाहिँ यो चाहिँ यसरी चाहिँ स्पर्शको ध्यान भयो। स्पर्श गर्दाखेरि आउने भयो भने शरीरलाई अथवा अरू कसैलाई चाहिँ यसरी चाहिँ ढाप मार्नु, अथवा चाहिँ शिरमा हात राखिदिनु, अथवा रुखलाई नै समाउनु, ढुङ्गालाई समाउनु, तपाईँको फिल गर्नुहोस्, बोध गर्नुहोस्, कलमलाई नै समाएर त्यसैलाई नै गरेर चाहिँ एउटा शब्द रूप रस गन्ध स्पर्शलाई नै तपाईँले बनाउँदै बनाउँदै मनलाई खाली पार्नुहुन्छ। र मान्छे दुख्ने नदुख्ने, चिन्ता व्यग्रता, मिठो नमिठो, राम्रो इसारा कहाँ आउने हो त भन्दा यो मनले आउने हो। र तपाईँले चाहिँ मनलाई नै बिस्तारै मेट्दिनुहुन्छ र मेट्दिएपछि बल्ल शान्तिमा प्रवेश गर्नुहुन्छ। र शान्ति सुख दुःख भनेकै खोज्ने नै होइन, हामीले त आनन्द खोज्ने हो भनेर पार्वतीलाई एकदम निश्चिन्त भएर शिवजीले दिनुभएको यस्तो राम्रो विज्ञान सम्मत विज्ञान छ, जुन हाम्रो वैभव छ, हाम्रो नभए पनि मनुष्यताको लागि जन्मिएको एउटा महान विद्या हो। त्यो विद्यालाई तपाईँ हामी बाँच्दैमा नभुलौँ। हजार हजार काम छुटोस् तर ध्यान नछुटोस्। ध्यानमा पनि सही विधि सहितको, अरूले तोडेको मोडेको यसो गरे चाहिँ हुन्छ, गरे चाहिँ हुन्छ होला, उसको अनुभवमा राम्रो होला, तर कहीँ न कहीँ आधिकारिकता भएको, कहीँ न कहीँ कुनै लेप वर्ण जाति रङ्ग माला जप गोत्र दीक्षा नभएको र एकदमै सितले श्रद्धापूर्वक गर्न सकिने महाशून्यालय बन्यौ भूताक्ष विषयाधिकम युतये मनसा सार्धम सहोम सचेतना सृचा भनेर गरिएको अत्यन्तै बहुमूल्य ध्यानलाई हामी आत्मसात गरौँ। र यहाँहरू पनि सजग हुनुहुन्छ, जसलाई रुचिकर हुनुहुन्छ, हाम्रो ब्रह्म मुहुर्त ध्यान साधना परिवारमा जोडिन सक्नुहुन्छ र साप्ताहिक रूपमा हामी गरि नै रहनेछौँ। जय होस्। यो सँगसँगै आजको यो सन्दर्भ यही बिट मर्छ र यहाँहरूमा कुनै पनि जिज्ञासा सुझाव प्रतिक्रिया सल्लाह रह्यो भने अवश्य हामी जोडिने नै छौँ। र मनमनै भएर र सुरुवातमा मैले भनेको थिएँ, हाम्रा दिग्गज गुरुहरूले र जसले ध्यानबाट मुक्त हुनुभयो उहाँहरूले भन्नुभएको थियो, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिनको कछु नहीं चाहिए वो सहन के साह भनेर चाहिँ जस्तो चाहिँ जुन चाहना पनि मेटियो और चिन्ता पनि मेटियो भनेपछि त के भयो त, मनुवा थियो नि, त्यहाँ मनुवा भन्ने जुन चाहिँ चाहना था मन थियो त्यो चाहिँ बेपत्ता भयो।
मन थियो ईश्वर छैन, थियो मन थियो ईश्वर थिएन, ईश्वर छ मन छैन। अब जो मान्छेलाई केही पनि चाहिएको छैन, अब सबै सकियो, सबै आनन्दमै आनन्द छ, त्यो नै सम्राट भयो। जय होस्। नमस्कार। यहाँलाई हामी अगाडि बढ्न सक्छौँ।